नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, यही चैत्रको 16 गतेदेखि बलेफी हाइड्रोपावर लिमिटेडको आइपिओ निष्कासन हुँदैछ। यही कारणले गर्दा आज हामी हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यस कम्पनीले कति आइपिओ निष्कासन गर्न लागिरहेको छ, यस कम्पनीले आइपिओबाट उठेको पैसालाई कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको बिजनेस मोडल के हो, यस कम्पनीले निर्माण गरिरहेको आयोजना कस्तो छ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल पर्फर्मेन्स कस्तो हुन सक्छ, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ र लास्टमा यस कम्पनीको शेयरमा हामीले सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा ठिक होला कि लङ टर्मको लागि इन्भेस्ट गर्दा पनि ठिक होला त। यी प्रश्नहरूको जवाब हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौं। नम्बर 1, अबाउट द आइपिओ। यस कम्पनीले यही चैत्रको 16 गतेबाट 18,27,970 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 18,27,97,000 रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। 18,27,970 किता शेयर मध्ये 73,119 किता शेयर यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ भने 91,398 किता शेयर यस कम्पनीले सामूहिक लगानी कोष यानी म्युचुअल फन्डहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 16,63,453 किता शेयर मात्र जेनरल पब्लिकको लागि यानी हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। यसको अर्थ 1,66,345 जना व्यक्तिले यस कम्पनीको 10 किताको दरले शेयर हात पार्नेछन् भने 3 जना व्यक्तिले 11 किताको दरले शेयर हात पार्नेछन्। त्यसैले कम्तीमा 10 किता र बढीमा 20 किता सम्मको लागि मात्र यस कम्पनीको आइपिओमा एप्लाई गर्नु होला। किनभने 20 किताको लागि अप्लाई गर्नुभयो भने तपाईले 11 किता पर्ने चान्स पनि हुन्छ, तर त्यो भन्दा बढी चाहिँ एप्लाई गर्न जरुरी छैन। र चैत्रको 16 गतेदेखि चैत्रको 21 गते भित्र नै आइपिओ एप्लाई गरिसक्नु होला। यस कम्पनीलाई इक्रा नेपालले डबल बी को रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको छ भन्ने बुझ्न सकिन्छ। यस कम्पनीको इस्यु म्यानेजर ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ, जसले यस कम्पनीको सम्पूर्ण आइपिओ को काम गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, युज अफ फन्ड रेज फ्रम आइपिओ। यस कम्पनीले लोकल पिपलबाट 18,27,97,000 रुपियाँ र जेनरल पब्लिकबाट पनि 18,27,97,000 रुपियाँ उठाउनेछ। यानी टोटलमा यस कम्पनीले 36,55,94,000 रुपियाँ उठाउनेछ, जसमध्ये 36 करोड रुपियाँ यस कम्पनीले ग्लोबल आइमी ब्याङ्कमा ब्रिज ग्याप लोन अगेन्स्ट आइपिओ तिर्न प्रयोग गर्नेछ र 55,94,000 रुपियाँ त्यसको इन्ट्रेस्ट तिर्नमा प्रयोग गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, बिजनेस मोडल। यस बलेफी हाइड्रोपावर कम्पनी हाइड्रोपावर सेक्टर अन्तर्गत पर्दछ र हाइड्रोपावर सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूको मेन बिजनेस मोडल भनेको नै विभिन्न हाइड्रोपावर प्रोजेक्टहरू बनाउने र त्यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि त्यसबाट उत्पादन भएको बिजुलीलाई नेपाल विद्युत प्राधिकरणलाई बेच्ने र नेपाल विद्युत प्राधिकरणलाई त्यो बिजुली कति प्राइसमा बेच्ने भनेर यिनीहरूले त्यो प्रोजेक्ट सम्पन्न हुनुभन्दा अगाडि नै एग्रिमेन्ट गरिसकेको हुन्छन् र त्यो एग्रिमेन्टलाई पावर पर्चेज एग्रिमेन्ट भनिन्छ र त्यस पावर पर्चेज एग्रिमेन्टमा उल्लेखित रेट अनुसार नै हाइड्रोपावर कम्पनीहरूले बिजुली बेच्नुपर्ने हुन्छ र यसरी बिजुली बेचेर हाइड्रोपावर कम्पनीहरूले नाफा कमाउँछन् र त्यो नाफाबाट नै यिनीहरूले जुन आफ्नो प्रोजेक्ट बनाउनको लागि सुरुमा लोन लिएको हुन्छन् त्यो लोन तिर्दै जान्छन् र आफ्नो शेयर होल्डरलाई पनि प्रफिटको रूपमा डिभिडेन्ड अथवा बोनस शेयर दिँदै जान्छन्। त्यस्तै अब कुरा गरौँ यस कम्पनीको प्रोजेक्टको बारेमा। नम्बर 4, अबाउट द प्रोजेक्ट। यस कम्पनीको रजिस्टर्ड कार्यालय टेकु काठमाडौँमा रहेको छ। यस कम्पनीले सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 2, 3 र 4 मा बलेफी खोलाको पानी प्रयोग गरेर 36 मेगावाटको रन अफ रिभर हाइड्रोपावर प्रोजेक्ट सञ्चालन गर्दै आइरहेको छ। यस आयोजनाको पेब्याक पिरियड 7.54 वर्षको र डिस्काउन्टेड पेब्याक पिरियड 14.01 वर्षको आकलन गरिएको छ, जसलाई राम्रै मान्न सकिन्छ। यस आयोजना बनाउनलाई हालसम्म ब्याज सहित जोडेर करिब 7,65,59,00,000 बराबरको खर्च लागिसकेको छ, जस हिसाबले यस कम्पनीको पर मेगावाट कस्ट करिब 21,65,6263 रुपियाँ पर्न जान्छ, जुन ठिकै मान्न सकिन्छ। न सस्तो न त महँगो, 20 करोड पर मेगावाट कस्ट भन्दा कममा बन्यो भने एकदम राम्रो मान्न सकिन्छ। यो आयोजना 2078 साल 11 महिना 17 गते सकिने प्रक्षेपण गरिएको थियो, तर हालसम्म पनि यो आयोजना सकिएको छैन। त्यसैले यो पर मेगावाट कस्ट अझ बढ्न सक्नेछ।
त्यस्तै यो आयोजना रन अफ रिभर आयोजना हो, यानि सुक्खा याममा पानीको बहाव कम भएको बेला नदीमा यस आयोजनाले कम विद्युत उत्पादन गर्छ भने बर्खा याममा नदीमा पानीको बहाव बढी भएको बेला यस आयोजनाले बढी विद्युत उत्पादन गर्छ। यही कारणले गर्दा यस आयोजनाको सुक्खा याम यानि पौषदेखि चैत्र र वर्षा याम यानि वैशाखदेखि मङ्सिर महिनामा पिपिए रेट फरक छ। विद्युत उत्पादन भएको पहिलो वर्ष यस आयोजनाले सुक्खा याममा रु 8.0 पर युनिट र बर्खा याममा रु 4.8 प्रति युनिट नेपाल विद्युत प्राधिकरणबाट पाउनेछ, जुन रेट 3% को दरले 8 पटक बढ्नेछ र विद्युत उत्पादन भएको 97औं महिना यानि 9 वर्षदेखि पिपिए रेट सुक्खा याममा रु 10.42 पर युनिट र बर्खा याममा रु 5.95 रुपियाँ प्रति युनिट पुग्नेछ र यो आयोजना सरकारको नाममा हस्तान्तरण हुने बेलासम्म यही पिपिए रेट फिक्स हुनेछ। यो कुरा त हामीले हाम्रो पुरानो हाइड्रो पावरको भिडियोहरुमा पनि भन्दै आइरहेका थियौं कि आयोजना बनाउन थालेको 30 वर्षपछि आयोजना सरकारलाई दिनुपर्ने हुन्छ, तर कम्पनी भने शेयर होल्डरको नाममा नै हुन्छ र त्यति बेलासम्म त्यस आयोजनाबाट प्राप्त प्रफिटलाई कम्पनीले अर्को आयोजना बनाउनमा प्रयोग गर्नेछ र पुरानो आयोजना सरकारले लिए पनि नयाँ आयोजनाको आम्दानीबाट कम्पनीले आम्दानी कमाउनेछ वा भनौं प्रफिट कमाउनेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5, पास्ट फाइनेन्शियल पर्फर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। यस कम्पनीको हालको पेयर अफ क्यापिटल 1 अर्ब 46 करोड 23 लाख 76 हजार रुपियाँ रहेको छ, जुन आइपिओ जारी गरे पश्चात 1 अर्ब 82 करोड 79 लाख 70 हजार रुपियाँ पुग्नेछ। यस कम्पनीले अहिले विद्युत बिक्री नगरिसकेको हुनाले रिजर्भ एन्ड सरप्लस अहिले नेगेटिभ छ, जुन आर्थिक वर्ष 80-81 सम्ममा मात्र पोजिटिभ हुन्छ भनेर यस कम्पनीले प्रक्षेपण गरेको छ। त्यस्तै विद्युत बिक्री नगरिसकेको हुनाले हाल यस कम्पनीको अर्निङ पर शेयर पनि नेगेटिभ छ, जुन आर्थिक वर्ष 2079-80 देखि मात्र पोजिटिभ हुने प्रक्षेपण यस कम्पनीले गरेको छ। साथै यस कम्पनीको नेटवर्थ पर शेयर पनि अहिले 100 भन्दा कम छ, जुन आर्थिक वर्ष 2080-81 देखि मात्र 100 भन्दा माथि जाने प्रक्षेपण यस कम्पनीले गरेको छ। त्यस्तै यस कम्पनीले यस प्रोजेक्ट बनाउनको लागि कति ऋण लिएको छ भनेर भन्नुहुन्छ भने अहिलेको दिनसम्म यस कम्पनीले तिर्नुपर्ने ऋण भनेको 5 अर्ब 98 करोड बराबरको रहेको छ, जुन आगामी आउने वर्षहरूमा घटाउँदै लाने प्रक्षेपण यस कम्पनीले गरेको छ भने यस कम्पनीको डेब्ट टु इक्विटी रेशियो पनि 4.37 टाइम्स को रहेको छ, जुन धेरै बढी हो। हाइड्रो पावर कम्पनीहरूको डेब्ट टु इक्विटी रेशियो 2 वा 2 भन्दा कम भएकोलाई राम्रो मानिन्छ र यस डेब्ट टु इक्विटी रेशियो जति कम भयो त्यति राम्रो किन भन्नुहुन्छ भने हाइड्रो पावर कम्पनीहरूले प्रफिट कमाउन थालिसकेपछि उनीहरूले सबभन्दा पहिला आफ्नो डेब्ट तिर्न थाल्छन् र जुन हाइड्रो पावर कम्पनीहरूको डेब्ट टु इक्विटी रेशियो कम हुन्छ उनीहरूले चाँडै नै आफ्नो डेब्ट वा भनौं ऋण रिपे गरिसक्छन् र त्यो पैसालाई अर्को प्रोजेक्ट बनाउन अथवा इन्भेस्टरहरूलाई राम्रो डिभिडेन्ड दिनेछन् भने जुन हाइड्रो पावर कम्पनीहरूको डेब्ट टु इक्विटी रेशियो एकदम हाई छ उनीहरूलाई त्यो डेब्ट तिर्न वा भनौं त्यो हाइड्रो पावर प्रोजेक्ट बनाउन जुन खर्च वा भनौं ऋण लागेको छ उनीहरूलाई त्यो तिर्न नै वर्षौं लाग्छ र यही कारणले गर्दा न त उनीहरूले आफ्नो इन्भेस्टरहरूलाई राम्रो रिटर्न दिन सक्छन् न त पैसा साइडमा राखेर अरू प्रोजेक्ट नै साइडमा बनाउन सक्छन्। यही कारणले गर्दाखेरि डेब्ट टु इक्विटी रेशियो जति कम भयो त्यति राम्रो हो। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6, म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको चेयरम्यान श्री उमेश कसजु हुनुहुन्छ। आइपिओ इस्यु गरे पश्चात उहाँसँग यस कम्पनीको 6.94% शेयर होल्डिङ हुनेछ। उहाँ शिवश्री हाइड्रो पावर लिमिटेडको निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँ सेन्टर फर पावर डेभलपमेन्ट प्राइभेट लिमिटेडमा विगत 14 वर्षदेखि आबद्ध हुनुहुन्छ। यस कम्पनीको कार्यकारी प्रमुख श्री राजन धिताल हुनुहुन्छ। आइपिओ जारी गरे पश्चात यस कम्पनीमा प्रोमोटर शेयर होल्डिङ 80%, प्रोजेक्ट एफेक्टेड लोकल शेयर होल्डिङ 10% र पब्लिक शेयर होल्डिङ 10% को हुनेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7, फ्युचर डिभिडेन्ड। आर्थिक वर्ष 2079-80 सम्म यस कम्पनीको रिजर्भ एन्ड सरप्लस नेगेटिभ भएको कारणले त्यस बेलासम्म त यस कम्पनीले केही पनि डिभिडेन्ड दिन सक्दैन। 2080-81 देखि चाहिँ 10% को हाराहारीमा डिभिडेन्ड यस कम्पनीले दिन सक्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 8, सर्ट टर्म अर लङ टर्म होल्डिङ। आर्थिक वर्ष 2077-78 अनुसार यस कम्पनीको नेटवर्थ पर शेयर 93.64 को रहेको छ, जुन हिसाबले यस कम्पनीले नेप्सेमा आफ्नो पहिलो ओपनिङ रेन्ज नै 93.64 देखि 280.92 को बीचमा पाउनेछ र चाँडै नै यस कम्पनीको शेयर प्राइस 4-4.5 को रेन्जमा अवश्य पुग्नेछ। त्यसैले सर्ट टर्ममा त यस कम्पनीको आइपिओमा अप्लाई गर्दा अवश्य फाइदा हुन्छ, तर सेकेन्डरी मार्केटमा यस कम्पनीको शेयर किन्दा र लङ टर्मको लागि यस कम्पनीको शेयरलाई होल्ड गर्दा होशियार भने पक्कै हुनुपर्छ, किनभने म चाहिँ 120 भन्दा बढी प्राइस हालेर यस कम्पनीको शेयर कहिले पनि किन्दिन।
पछि यो कम्पनी पनि प्रोफिटेबल भएछ भने अलि बढी प्राइसमा पनि यस कम्पनीको शेयर किन्ने बारे सोच्न चाहिँ सकिन्छ। तर अहिलेलाई भने लङ टर्म इन्भेस्टमेन्ट गर्नको लागि यो कम्पनी ठिक छैन। साथै अब तपाईहरुलाई पनि आईपीओ को शेयरहरु परेको छ र अब त्यो शेयर कहिले बेच्ने वा कहिलेसम्म होल्ड गर्ने भन्ने कुराहरु तपाईलाई थाहा छैन भने त्यसको लागि पनि हामीले आईपीओ को शेयर कहिले बेच्ने भन्ने भिडियो बनाएका छौं र हामीले गरे जस्तो एनालाइसिस गर्नको लागि फन्डामेन्टल एनालाइसिसको सिरिज बनाएका छौं जहाँ हामीले हरेक कुराहरु जस्तै ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस अकाउन्ट लगायतका कुराहरु तपाईहरुले राम्रोसँग बुझाएका छौं। ती भिडियोहरु पनि एकपटक अवश्य हेर्नु होला, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ।